नमस्कार साथीहरु, तपाईहरुलाई यस च्यानल बीबी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर इकोनोमिक्स को युनिट 5 अर्थात थ्योरी अफ प्रोडक्सन गरिरहेको छु र क्वेशन हाम्रो यस प्रकार रहेको छ। On the basis of the following production function, find out which one represent constant return to scale, increasing return to scale and decreasing returns to scale and factor intensity भनेर यहाँ ABC दिएको छ क्वेशनहरुमा र Q = A * K to the power 0.7 * L to the power 0.4 दिएको छ। सो सबभन्दा पहिला हामीले के जान्न पर्छ भने हामीले जुन यो A नम्बर दिएको छ यसमा हामीले Q = A * K to the power alpha * L to the power beta सँग हामीले कम्प्यारिजन गर्नुपर्ने हुन्छ है त। ल यहाँ हेर्नुस् गिवन के छ त भन्दाखेरि Q = A * K to the power 0.7 L to the power 0.4 यो दिएको छ हो कि हैन। यसलाई हामीले के सँग कम्पेयर गर्ने त भन्दाखेरि Q = A * K to the power alpha * L to the power beta सँग हामीले कम्पेयर गर्नु पर्छ। कम्पेयर गर्दाखेरि हामीसित के आउँछ त अल्फा = 0.7 हैन र बीटा = 0.4 हेर्नुस् है। Q = A * K to the power alpha * L to the power beta सँग कम्पेयर गर्दाखेरि किनभने यो त कप डगलस प्रोडक्सन फंक्शन को फर्म भयो हैन। सो यहाँ चाहिँ अल्फा भनेको 0.7 र बीटा भनेको 0.4 र अब हामीले अल्फा प्लस बीटा लाई जोडौं त के हुन्छ अल्फा प्लस बीटा। हेर्नुस् त अल्फा प्लस बीटा लाई यदि हामीले जोड्यौं भने के हुन्छ भने 0.7 प्लस 0.4 0.7 प्लस 0.4 भनेको हाम्रो 1.1 हो। 1.1 भनेको 1 भन्दा ठूलो हो कि हैन। देयरफोर अल्फा प्लस बीटा भनेको 1.1 आयो जुन चाहिँ 1 भन्दा ठूलो हो भनेपछि के हुन्छ त भन्दाखेरि यो इन्क्रिजिङ रिटर्न टु स्केल हुन्छ। यदि अल्फा प्लस बीटा ग्रेटर देन 1 आयो भने इन्क्रिजिङ रिटर्न टु स्केल, यदि अल्फा प्लस बीटा लेस देन 1 आयो भने डिक्रिजिङ रिटर्न टु स्केल, यदि अल्फा प्लस बीटा = 1 आयो भने त्यसले रिप्रेजेन्ट गर्छ कन्स्ट्यान्ट रिटर्न टु स्केल है। यो तपाईले जान्न पर्नु हुन्छ। सो यहाँ चाहिँ अल्फा प्लस बीटा ग्रेटर देन 1 आयो। सो हामीले सिम्पली भन्छौं इट रिप्रेजेन्ट इन्क्रिजिङ रिटर्न टु स्केल। सो हामी यहाँ लेख्छौं सिन्स अल्फा प्लस बीटा greater than 1 it represents increasing return to scale, increasing return to scale। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ अझै एउटा कुरा सोधेको छ फाइन्ड आउट व्हिच वन रिप्रेजेन्ट कन्स्ट्यान्ट रिटर्न टु स्केल, इन्क्रिजिङ रिटर्न टु स्केल एन्ड डिक्रिजिङ रिटर्न टु स्केल र अझै एउटा कुरा सोधेको छ फ्याक्टर इन्टेन्सिटी। र त्यो फ्याक्टर इन्टेन्सिटी कसरी थाहा हुन्छ त भन्दाखेरि यदि अल्फा बाइ बीटा ग्रेटर देन 1 आयो भने त्यो क्यापिटल इन्टेन्सिभ टेक्निक अफ प्रोडक्सन हुन्छ। यदि अल्फा बाइ बीटा लेस देन 1 आयो भने त्यो लेबर इन्टेन्सिभ टेक्निक अफ प्रोडक्सन हुन्छ र यदि अल्फा बाइ बीटा = 1 आयो भने त्यो हुन्छ इक्वल फ्याक्टर इन्टेन्सिभ टेक्निक अफ प्रोडक्सन। सो यो हामीले कुरा जान्नुपर्ने हुन्छ। सो अब हामी चाहिँ त्यही लेखौं। सो अब हामीले फ्याक्टर इन्टेन्सिटीका लागि फर फ्याक्टर इन्टेन्सिटीका लागि त के गर्छौं त भन्दाखेरि अल्फा बाइ बीटा निकाल्छौं है। अल्फा बाइ बीटा भनेको कति हो त भन्दाखेरि 0.7 upon 0.4 र 0.7 upon 0.4 भनेको तपाईको आउँछ 1.7 र 1.7 भनेको के हो तपाईको ग्रेटर देन 1 हो। ओके सो 1.7 भनेको ग्रेटर देन 1 भइसकेपछि यसले रिप्रेजेन्ट गर्छ क्यापिटल इन्टेन्सिभ टेक्निक अफ प्रोडक्सन। सो हामी त्यही लेख्छौं दिस इज capital intensive
टेक्निक अफ प्रोडक्सन ओके टेक्निक अफ प्रोडक्सन सो यो हाम्रो भयो सो हामीले के लेख्यौं त भन्दाखेरि सिन्स अल्फा बाई बीटा ग्रेटर देन 1 सो दिस इज क्यापिटल इन्टेन्सिभ टेक्निक अफ प्रोडक्सन भनेर हामीले लेख्यौं यो भयो ए नम्बरको लागि बी नम्बरमा हाम्रो के छ भन्दाखेरि बी नम्बरमा हामीलाई के दिएको छ यहाँ हेर्नुस् बी नम्बरमा हाम्रो क्वेशन दिएको छ q इक्वल टु a इन्टु k टु द पावर 0.4 इन्टु l टु द पावर 0.5 सो अब हामी त्यही क्वेशन लेखौं गिवन q इक्वल टु q त कति दिएको छ त भन्दाखेरि q इक्वल टु a इन्टु k टु द पावर 0.4 इन्टु l टु द पावर 0.5 इन्टु l टु द पावर 0.5 सो अब हामीले q इक्वल टु a इन्टु k टु द पावर अल्फा इन्टु l को पावर बीटासँग कम्पेयर गर्ने हो भने हाम्रो अल्फा को भ्यालु आउँछ 0.4 हैन र बीटा को भ्यालु आउँछ 0.5 अब हामी अल्फा प्लस बीटा गरौँ अब हामी अल्फा प्लस बीटा गरौँ अल्फा प्लस बीटा गर्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि 0.4 प्लस 0.5 र 0.4 प्लस 0.5 भनेको तपाईको हो 0.9 र 0.9 भनेको के हो त भन्दाखेरि 1 भन्दा कम हो 1 भन्दा कम हो भने यो के हुन्छ त भन्दाखेरि इट रिप्रेजेन्ट डिक्रिजिङ रिटर्न टु स्केल सिन्स अब र अल्फा प्लस बीटा लेस देन 1 भएको हुनाले हामीले भन्छौं इट रिप्रेजेन्ट डिक्रिजिङ रिटर्न्स टु स्केल सो अब हामी त्यही लेख्छौं सिन्स अल्फा प्लस बीटा less than 1 it represent decreasing returns to scale आशा छ तपाईहरुले बुझ्नुभयो होला it represent decreasing return to scale यो भयो अब हामी फेरि फर फ्याक्टर इन्टेन्सिटी का लागि के गर्छौं त भन्दाखेरि अल्फा बाइ बीटा निकाल्छौं ओके सो अब हामी अल्फा बाइ बीटा निकालौं फर फ्याक्टर इन्टेन्सिटी हैन हामीले अल्फा बाइ बीटा गरौँ अल्फा को भ्यालु रहेको छ 0.4 र बीटा को भ्यालु रहेको छ 0.5 र यो गर्दाखेरि हाम्रो आउँछ र 0.4 अपन 0.5 गर्दाखेरि हाम्रो आउँछ 0.8 which is less than 1 भनेपछि लेस देन 1 भयो भने हामीले जान्नु पर्ने हुन्छ कि त्यसले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि लेबर इन्टेन्सिभ टेक्निक अफ प्रोडक्सन सो अब हामी त्यही लेख्छौं सिन्स अल्फा बाइ बीटा लेस देन 1 दिस इज labor intensive technique of production so हामी यसरी लेख्न पर्यो since alpha by beta less than 1 this is labor intensive technique of production र यसरी चाहिँ हाम्रो बी नम्बर पनि सकिएको छ र तपाईहरुलाई यो भिडियो कस्तो लागिरहेको छ यो मैले अलिकति एक्सपेरिमेन्ट गरेको छु तपाईहरुले धेरै अनुरोध गर्नुभयो कि सिधै लेख्न पर्यो भनेर सो मैले प्रयास गरेको छु मेरो मोबाइल स्क्रिनमै लेख्ने पक्कै पनि कमेन्ट गर्नु होला कस्तो लाग्यो र अब हामी चाहिँ सी नम्बरमा हेरौं र सी नम्बरमा हेर्नुस् त q = a * k टु द पावर 0.5 * l टु द पावर 0.5 भनेपछि यहाँ अल्फा को भ्यालु पनि 0.5 छ र बीटा को भ्यालु पनि 0.5 छ र अब हामी चाहिँ यो गरौँ सी नम्बरको लागि सो सी नम्बर हाम्रो रहेको छ q = a * k टु द पावर 0.5 * l टु द पावर 0.5 अब हामीले यसलाई q = a * k टु द पावर अल्फा * l को पावर बीटा सँग कम्पेयर गर्ने हो भने हाम्रो अल्फा को भ्यालु आउँछ 0.5 र बीटा को भ्यालु पनि आउँछ 0.5 तपाई लेख्न सक्नुहुन्छ कम्पेयरिङ इक्वेसन अब यो थर्ड लेख्ने भने थर्ड लेख्न नि सक्नुहुन्छ हैन यो तेस्रो क्वेशन हो कम्पेयरिङ इक्वेसन थर्ड विथ q = a * k टु द पावर अल्फा * l को पावर बीटा वी गेट
अल्फा इज इक्वल टू 0.5 र बीटा इज इक्वल टू 0.5। सो नाउ अब हामी के गरौँ छ भन्दाखेरि अल्फा प्लस बीटा गरौँ र अल्फा प्लस बीटा गर्ने हो भने हाम्रो आउँछ 0.5 प्लस 0.5 0.5 प्लस 0.5 भनेको 1 भनेपछि यो के भयो भन्दाखेरि इट रिप्रेजेन्ट कन्स्टेन्ट रिटर्न टु स्केल। सो हामी त्यही लेख्छौँ सिन्स अल्फा प्लस बीटा इज इक्वल टू 1 it represents constant return to scale. It represents constant return to scale. So यो हाम्रो भयो। अब यसपछि फ्याक्टर इन्टेन्सिटी को कुरा गयो। सो फ्याक्टर इन्टेन्सिटी हामीले कसरी पत्ता लगाउँछौं त भन्दाखेरि for factor intensity मा हाम्रो अल्फा बाई बीटा को भ्यालु निकाल्ने हो। अल्फा भनेको पनि 0.5 छ र बीटा भनेको पनि 0.5 छ। 0.5 अपन 0.5 भनेको के हो 1 हो भनेपछि सिन्स अल्फा बाई बीटा is equal to 1 यो के हो त भन्दाखेरि दिस इज इक्वल फ्याक्टर इन्टेन्सिभ टेक्निक अफ प्रोडक्सन। दिस इज इक्वल फ्याक्टर इन्टेन्सिभ टेक्निक अफ प्रोडक्सन। ओके सो यसरी चाहिँ तपाईहरुले यो गर्न सक्नुहुन्छ। यो प्रोडक्सन हो। सो यसरी चाहिँ तपाईहरुले यो सजिलै गर्न सक्नुहुन्छ र यसरी चाहिँ हाम्रो यो सोलुसन पनि सकिएको छ र अन्तिम समय भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू भेरी मच।